morning everyone. आज तपाईहरु समक्ष म क्लास 9 को ट्रिगोनोमेट्रीसँग रिलेटेड कास्ट रुल्स, कास्ट फर्मुला बारेमा हामी पढ्न गइरहेका छौं। यसको सानो जानकारी यो भन्दा पहिलाको भिडियोमा मैले दिइसकेको छु। जस्तै 90 माइनस थीटा, 90 प्लस थीटा यिनीहरुमा चाहिँ के चेन्ज हुँदो रहेछ, sin 90 प्लस थीटा, sin 90 माइनस थीटा यिनीहरुको बारेमा चाहिँ ज्योमेट्रिकल प्रुफ सहित मैले चाहिँ यहाँ प्रस्तुत गरिसकेको छु हैन। अब चाहिँ यो भन्दा अगाडिको बारेमा चाहिँ हामी कास्ट रुल को युज गरेर, कास्ट रुल को हेल्पले चाहिँ हामी के गरिकन फाइन्ड आउट गर्न सक्छौं ट्रिगोनोमेट्रिकल रेशियोहरुको भ्यालु। यहाँ चाहिँ मैले क्वाड्रेन्ट बनाएर तपाईहरु समक्ष पस्किने प्रयास गरिरहेको छु म। यहाँ चाहिँ यो कार्टेशियन प्लेनमा यो चारवटा छ, फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट। यो क्वाड्रेन्ट भित्र यदि कुनै भ्यालु पर्यो भने त्यो 90 माइनस को भ्यालु आउँछ। यो भन्दा माथि यो भनेको 0 डिग्री, यो भनेको 90 डिग्री, यो बीचमा चाहिँ 90 माइनस थीटा हुँदो रहेछ। त्यसपछि यो भन्दा अगाडि यदि हामी जाँदो रहेछौं भने यो भन्दा अगाडि भनेको 90 प्लस भनेको 90 प्लस थीटा, त्यसपछि यो लाइन 180 डिग्री लास्ट 180 माइनस थीटा भनेपछि यो भित्र चाहिँ के हुँदो रहेछ 90 प्लस 180 माइनस। अब यहाँबाट हामी तल आउँछौं भने के हुन्छ 180 प्लस 270 माइनस। अब यहाँबाट हामी अर्को कोठामा जान्छौं त यहाँ आउँछ 270 प्लस यसबाट विचार गर्दाखेरि 360 माइनस हुँदो रहेछ। त्यसलाई हामी फर्स्ट क्वाड्रेन्टलाई लेख्न पनि सक्छौं। के हुन्छ त फर्स्ट क्वाड्रेन्ट भन्छ यसलाई। यो हाम्रो कुन क्वाड्रेन्ट हो त सेकेन्ड क्वाड्रेन्ट हो। यो चाहिँ के हुँदो रहेछ त थर्ड क्वाड्रेन्ट हुँदो रहेछ। यसलाई हामी के भन्छौं त फोर्थ क्वाड्रेन्ट भन्छौं। अब फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ भनेपछि जति ट्रिगोनोमेट्रिकल रेशियो हुन्छ सबको भ्यालु पोजिटिभ हुन्छ। मतलब sin, cos, tan, cosec, sec, cot यो प्रत्येकको भ्यालु पोजिटिभ हुन्छ। त्यस्तै सेकेन्ड क्वाड्रेन्टमा के छ ओन्ली sin पोजिटिभ एन्ड इट्स रेसिप्रोकल। sin र उसको रेसिप्रोकल को भ्यालु के हुन्छ पोजिटिभ हुन्छ, बाकी सबै के हुन्छ त नेगेटिभ हुन्छ। त्यसपछि यसमा चाहिँ के हुन्छ त फेरि tan, tan कति छ tan र cot, tan को रेसिप्रोकल cot हुन्छ। यदि tan को भ्यालु यसमा आयो भने के गर्छ 180 प्लस थीटा र 270 माइनस थीटा यो चाहिँ के हुन्छ त प्लस हुन्छ। अब cos फोर्थ क्वाड्रेन्टमा चाहिँ के हुन्छ cos पोजिटिभ हुन्छ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौं त बुझ्ने कसरी त। अब 90 प्लस थीटा, 90 माइनस थीटा यिनीहरुको बारेमा मैले चाहिँ गरिसकेको छु। जस्तै केही एक्जाम्पलहरु म यहाँ लेख्न गइरहेको छु। जस्तै म लेख्छु एउटा सानो जानकारी अरु के गरौँ यसमा। यदि कतै 90 र 180 को फर्ममा छ, के अरे 90 र 360 को फर्ममा छ, त 90 र 360 को फर्ममा छ भने त ट्रिगोनोमेट्रिकल रेशियो चाहिँ चेन्ज हुन्छ। त चेन्ज हुन्छ के को फर्ममा त sin चाहिँ के मा चेन्ज हुन्छ cos मा र cos sin मा। फेरि त्यसपछि tan यदि कतै छ भने tan चाहिँ के मा कन्भर्ट हुन्छ त cot मा र cot चाहिँ के मा tan मा। त्यसपछि cosec चाहिँ के मा चेन्ज हुन्छ त sec मा र sec चाहिँ के मा चेन्ज हुन्छ त cosec मा। यो अलिकति सामान्य टेक्निकल कुराहरु छन् जुन हामी यो भन्दा पहिलाको रूपमा पनि के जानकारी गराएकै हौं। त्यस्तै यदि हामीसँग यहाँ फेरि मिस्टेक भयो 90 र 270 हुन्छ। 90 र क्वाड्रेन्ट्स रुलको 90 र 270 एंगल छ कतै भने यो तरिकाले चेन्ज गर्नु। अनि त्यसपछि 180 छ एन्ड 360 छ त एज इट इज रहिरहन्छ। मतलब यसमा के हुन्छ त नो चेन्ज हुन्छ, यसमा कुनै चेन्ज हुँदैन। अब जस्तै हामी केही एक्जाम्पल गरिरहेका छौं। जस्तै म लेख्छु sin 180 माइनस थीटा। त sin 180 माइनस थीटा पहिला के हेर्नु पर्यो हामीले। यहाँ के छ त 180 माइनस थीटा छ। 180 हुनबित्तिकै यो ट्रिगोनोमेट्रिकल रेशियो के लेखिन्छ त एज इट इज लेखिन्छ जस्ताको त्यस्तै। दैट्स व्हाई वी कैन राइट हियर ओन्ली sin थीटा। अब हेर्नु पर्ने कुरो के छ 180 माइनस थीटा कुन क्वाड्रेन्टमा 180 माइनस थीटा सेकेन्ड क्वाड्रेन्टमा। त्यो सेकेन्ड क्वाड्रेन्टमा sin पोजिटिभ, दैट्स व्हाई दैट्स विल बी अलवेज पोजिटिभ प्लस sin थीटा। अब जस्तै म लेख्छु यहाँ sin
270 माइनस थीटा। त sin 270 माइनस थीटा ले हामीले लेख्छौं भने त sin मा के दियो 270 छ 270 मा चाहिँ के हुँदो रहेछ चेन्ज गरिरहेछ त sin चाहिँ केमा चेन्ज हुन्छ त cos मा। त हामी के लेख्छौं यहाँ cos लेख्छौं। अब हेर्नु पर्ने कुरा के छ 270 minus theta कुछ क्वाड्रेन्ट छ फर्स्ट सेकेन्ड थर्ड क्वाड्रेन्ट मा 270 minus theta बट थर्ड क्वाड्रेन्ट मा के हुन्छ tan पोजिटिभ हुन्छ tan र cot मात्रै। तर यहाँ आयो के sin दैट्स व्हाई हामी यहाँ के लेख्न सक्छौं त माइनस cos थीटा। यो तरिकाले हामी जुनसुकै पनि गर्न सक्छौं। जस्तै म यहाँ एक मिनेटको लागि गरिहालौं cot 360 minus theta cot 360 minus theta छ त cot 360 minus theta लाई हामी के गर्छौं त अब हेर्छौं 360 minus theta अनि cot त cot 360 लेखे त 360 के लेखिन्छ नो चेन्ज। त्यहाँ हामी के लेख्छौं cot theta लेखिदियौ। अब यो पर्छ कुन कोष्टमा त कुन क्वाड्रेन्टमा त फोर्थ क्वाड्रेन्टमा के छ अलवेज cos ओन्ली पोजिटिभ र cos बाहेक जति छ सबै के हुन्छ त नेगेटिभ हुन्छ। हामी यहाँ के लेख्न सक्छौं माइनस cot थीटा लेख्छौं। त यो तरिकाले हामी के गर्न सक्छौं त कास्ट रुल्समा चाहिँ 360 सम्मको चाहिँ चेन्जेसन हामी यो तरिकाले गर्न सक्छौं। अब यदि हामीसँग 360 भन्दा बढी छ त्यो कन्डिसनमा चाहिँ हामी के गर्छौं एकछिन हजुरहरु यसलाई हेर्नुस् त्यसपछि म त्यसको बारेमा पनि केही जानकारी दिन्छु। अब म अरूतिर गइराखेको छु। एउटा आउँछ हामीसँग 90 multiply n plus minus theta। हामी यो फर्मेटको बारेमा पनि जानकारी गरौँ। अब जस्तै हामीलाई एक मिनेटको लागि मानौ हामीलाई भन्दियो एक नम्बरमा sin कति डिग्री त 300 sin 390 डिग्री sin 390। अब हामी यसलाई यो फर्मेटमा लाग्छौं 390 into n। त हामीले के गर्नु पर्यो त 91 जामा 90 मा कतिले मल्टिप्लाई गर्दा 390 हुन्छ त या त 4 टाइम्स गर्छौं 360 हुन्छ 5 टाइम्स गर्छौं भने 450 हुन्छ। त हामीले के गर्ने हो त 390 मल्टिप्लाई के गर्दिने त 4 गर्दिने त 19 4 जा 360 हुन्छ अनि प्लस के आउने भयो त 30 आउने प्लस 30। यसमा के हुनु पर्यो यो n को भ्यालु यदि ओड छ n ओड भए n ओड र n इभेन त ओड मा चाहिँ के हुन्छ त चेन्जेसन आउँछ। त चेन्ज के आउँछ sin cos मा cos sin मा tan cot मा cot tan मा cosec sec मा र sec cot मा। यदि n इभेन छ त यसमा के हुन्छ त नो चेन्ज हुन्छ। यसमा कुनै किसिमको चेन्जेसन आउँदैन। त अब यहाँ हेर्दाखेरि यो 90 into 4 plus 30। अब यो हेरौं यसमा के को भ्यालु छ त n को भ्यालु के मा आयो त इभेन मा आयो त एज इट इज यहाँ लेखिन्छ sin कति डिग्री त 30 डिग्री। अब आउँछ यो प्लस हुन्छ कि माइनस। अब हामी हेर्छौं sin 90 multiply 4 त 90 multiply 4 भनेको यहाँ देखि सुरु गर्छौं त 1 2 3 4 यसमा के छ त प्लस छ त प्लस छ भने कुन क्वाड्रेन्टमा आयो त फर्स्ट क्वाड्रेन्टमा आयो। फर्स्ट क्वाड्रेन्टमा के छ त अल पोजिटिभ छ। यदि यो अल पोजिटिभ छ त यहाँ के लेख्नु पर्छ प्लस sin 30 डिग्री।
अब यसलाई अर्को तरिकाले हामी कसरी गर्न सक्छौं त यही दियो मानौ 1 मिनेटको लागि sin कति छ 390 sin 390 छ अब कसैले मन लाग्यो sin 90 into 5 गरौँ त 90 into 5 गर्दा कति हुँदो रहेछ त 450 450 बाट यदि हामी 60 घटाइदियौ 400 450 बाट के गर्यो 60 घटायो त आयो कति 360 त 360 390 आउँछ अब sin 90 into 5 छ 5 भनेको कुन नम्बर छ त इभन नम्बर छ त यो इभन छ सरी इभन हैन ओड छ त sin चाहिँ केमा चेन्ज हुन्छ त cos मा चेन्ज हुन्छ त हामी यहाँ के लेख्दिने त cos लेख्ने अब यो ओड हुँदाखेरि cos लेखिन्छ अब यो 90 मल्टिप्लाई 5 छ मतलब फिफ्थ क्वाड्रेन्ट मा जान्छौ हामी भनेपछि 1 2 3 4 5 अब यो फिफ्थ क्वाड्रेन्ट मा पुगिसकेपछि फेरि के हो त 60 डिग्री माइनस हुने भयो त 60 डिग्री माइनस हुनुको मतलब के छ त भ्यालु कुन क्वाड्रेन्ट मा लाई गर्यो त यसै क्वाड्रेन्ट मा लाई गर्यो यसै क्वाड्रेन्ट मा लाई गर्यो त यहाँ के आउँछ cos 60 डिग्री अब हामी विचार गर्छौं त cos 60 को भ्यालु पनि 1/2 र sin 30 को भ्यालु पनि 1/2 त हामी या त पोजिटिभ के रे ऑड नम्बर ऑड फंक्सन ऑड लिएर पनि गरेर हेरायौं र इभन लिएर पनि गरेर हेरायौं त्यसबाट हामी के बुझ्यौं त प्लस गरेर गर्दा पनि भ्यालु त्यतिकै आउँछ माइनस लिएर गर्दा पनि भ्यालु त्यतिकै आउँदो रहेछ अब यसमा चाहिँ हामीलाई कहिलेकाहीँ ठुलठुला भ्यालुहरु दिएको हुन सक्छ जस्तै हामी एउटा दुईटा त्यो पनि गरी हेरौं जस्तै हामीलाई दिइहाल्छ cos 930 डिग्री अब cos 930 डिग्री को भ्यालु हामी के गरिकन फाइन्ड गर्छौं त भेरी सिम्पल छ cos अब 90 त 90 मा त हामी 10 मल्टिप्लाई गर्यौं त 90 10 जा 900 अनि प्लस कति जोड्दिनु यसमा 30 त 90 10 जा 900 अब यहाँ 90 10 जा 900 plus 30 भनेको 930 अब हेर्नु पर्ने कुरा के छ 90 into n त 90 into n मा n भनेको भ्यालु कति छ त इभन नम्बर n इभन नम्बर छ त यो cos जस्ताको त्यस्तै रहिहाल्छ अनि यहाँ के आयो त 30 आयो अब हामीसँग के छ 90 10 भनेपछि यसलाई अब 10th नम्बरमा कुन आउँछ त यहाँ देखि काउन्ट गर्छु 1 2 3 4 5 6 7 8 त्यसपछि 9 अनि 10 10 प्लस भनेको 30 यो क्वाड्रेन्ट पर्यो यसमा अलिकति हामीले बुझ्नु पर्नेछ 90 into 10 मतलब 10 चोटी त एक चोटी यसरी घुम्दा यहाँसम्म 4 फेरि एक चोटी यसरी घुम्दा यहाँसम्म 8 8 त भइहाल्यो अब 9 10 अब यो 10th पुगिसकेपछि 10th मा के छ प्लस 30 छ भनेपछि कुन क्वाड्रेन्ट हो त थर्ड क्वाड्रेन्ट यसको मतलब यसको भ्यालु कहाँ आएर बस्यो त थर्ड क्वाड्रेन्ट मा अब थर्ड क्वाड्रेन्ट मा के छ त ओन्ली 10 पोजिटिभ छ बट हियर इज गिवन cos दैट्स व्हाई देयर मस्ट बी माइनस यहाँ हामी के लेख्छौं त माइनस लेख्छौं त्यहाँ हामी के लेख्न सक्छौं माइनस cos कति डिग्री 30 डिग्री त यसको भ्यालु हामी निकाल्दाखेरि के आउँछ त -√3/2 अब यो तरिकाले हामी जति सुकै ठुलो ट्रिगोनोमेट्रिकल भ्यालु पनि हामी इजी वेमा फाइन्ड आउट गर्न सक्छौं यसलाई म फेरि रिपिट गर्न चाहन्छु यो 90 multiply n plus minus theta यो n के हुनु पर्छ या त आइदर के भन्छ इभन हुन्छ कि ओड हुन्छ यदि इभन छ भने त एज इट इज राख्ने ओड छ भने sin cos मा cos sin मा 10 cot मा cot 10 मा cosec sec मा र sec cos मा यो तरिकाले के हुन्छ यसमा चेन्जेसन आउँछ अब यसमा चेन्जेसन भइसकेपछि फेरि यो कुन क्वाड्रेन्टमा लाई गर्यो त जस्तै यहाँ मैले गरेको त यहाँ के छ त 10 90 multiply 10 plus 30 छ यो क्वाड्रेन्ट कुनमा पर्यो त अब हेर्नु पर्यो जे यहाँ देखि काउन्ट गर्दा 10th पोजिसनमा कुन पर्छ त 1 2 3 4 5 6 7 8 9 10 प्लस भनेको यो पछि कुन क्वाड्रेन्ट हो त थर्ड क्वाड्रेन्ट हो थर्ड क्वाड्रेन्टमा के पोजिटिभ छ 10 पोजिटिभ छ तर यहाँ आएछ के त cos आएछ त cos छ
भनेपछि थर्ड क्वाड्रेन्टमा 10 पोजिटिभ भ्यालु के को कसको त यो के हुन्छ त नेगेटिभ हुन्छ त द्याट्स वाइ हामीले के गर्दिनु त -√3/2 त यो तरिकाले हामी के गर्न सक्छौं ट्रिगोनोमेट्रिकल रेसियोको चाहिँ जुन एंगलहरुको भ्यालु हुन्छ जतिसुकै ठुलो किन नहोस् हामी यो मास्टर फर्मुला जस्तो युज हुन्छ हामीलाई यसमा चाहिँ हामीले यसलाई युज गरेर हामी जुनसुकै भ्यालुलाई पनि फाइन्ड आउट गर्न सक्छौं त आज तपाईहरु समक्ष चाहिँ मैले यो सानो जानकारी पस्के यो जानकारीबाट तपाईहरुले बढीभन्दा बढी समस्या सल्भ हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यो विश्वासको सँगै म चाहिँ आजको यो छोटो जानकारी यही विराम दिन चाहन्छु हस् त नमस्कार।